पार्टीभित्र देखिएको असमझदारी र पछिल्लो राजनीतिक अवस्थाका बारेमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले छलफल सुरु गरेको छ। पार्टी कार्यालय सानिपामा सोमबार बसेको पदाधिकारी सहितका नेताहरूको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमति, कोभिडको असरबारे छलफल गर्न सांसदको विशेष अवधि अधिवेशन बोलाउने विषय तथा पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक मंगलबार पनि बस्ने र ठोस निष्कर्षमा पुग्ने बताउनुभयो। सभापति देउवा समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यले 16 बुँदे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए। पार्टीभित्र देखिएको असमझदारीलाई केन्द्रीय समिति बैठक अघि नै अन्त्य गर्ने गरी छलफल अघि बढेको महतले बताउनुभयो। जे इस्युहरू छन्, मुद्दाहरू छन्, त्यो अधिवेशन सम्पन्न गर्नको लागि, त्यस्तै गरेर अहिले राष्ट्रिय सरकारका विषयहरू पनि छन्, राष्ट्रिय मुद्दाहरू पनि छन्, त्यो विषयमा एउटा स्पष्ट दृष्टिकोण बनाएर अनि केन्द्रीय समितिबाट पास गर्ने कुरो जुन पहिला सल्लाह गर्ने थियो, त्यही अनुरोध आज प्रारम्भिक छलफल र भोलि पनि यो बैठक बस्छ र केही मतभिन्नताका विषयहरू छन् भने या कुनै आशंकाका विषयहरू छन् भने यो अधिवेशनको सन्दर्भमा त्यसलाई पनि स्पष्ट पारेर एउटा कसरी अगाडि बढ्ने, कसरी अधिवेशन सम्पन्न गर्ने। महतले पदाधिकारी बैठकले गरेका निर्णयहरूलाई केन्द्रीय समितिबाट पारित गर्ने तयारी भएको जानकारी दिनुभयो। बैठकमा सभापति शेरबहादुर देउवाले विभाग गठन बाहेकका विषयमा छलफल गर्न तयार रहेको बताउनु भएको थियो। काङ्ग्रेसको आगामी 14 महाधिवेशनको तयारी सन्दर्भमा छलफल गर्न केन्द्रीय कार्य समितिको बैठक यही कार्तिक 21 गते बोलाएको छ।